यो भिडियोमा चाहिँ म ट्रिगोनोमेट्रीको सम डिफरेन्स टु प्रडक्ट अनि प्रडक्ट टु सम डिफरेन्सको त्यो फर्मुलाहरू डिराइभ गरेर देखाउने छु। अब तिमीले यो के सम डिफरेन्स टु प्रडक्ट प्रडक्ट टु सम डिफरेन्स यो कस्तो फर्मुला भनेर सोध्लौ। त्यो साइन सी प्लस साइन ड्यूहरूवाला त कहिले पढेको होलाउ नि, तिनीहरू नै हो सम डिफरेन्स टु प्रडक्ट भन्ने। प्रडक्ट टु सम डिफरेन्सबाटै त्यो फर्मुला आएको हो। अब यसको लागि पनि म नयाँ कन्सेप्टहरू केही पनि युज गर्ने छैन, सिर्फ त्यो कम्पाउन्ड एङ्गल फर्मुलाहरूको कन्सेप्ट युज गर्नेछु। हामीलाई थाहा छ साइन ए प्लस बी भनेको कति हुन्छ, साइन ए कस बी प्लस कस ए साइन बी। साइन ए प्लस बीको फर्मुला यो भयो। त्यस्तै गरी साइन ए माइनस बीको के हुन्छ, साइन ए माइनस बी भनेको साइन ए कस बी माइनस कस ए साइन बी। अब म के गर्छु भन्दाखेरि यो दुइटैलाई चाहिँ म एड गरिदिन्छु के। अब एड गरेँ भने लेफ्ट साइडमा के हुन्छ, साइन ए प्लस बी प्लस साइन ए माइनस बी हुन्छ होइन। साइन ए प्लस बी प्लस साइन ए माइनस बी हुन्छ। अब इक्वल टु, अब राइट ह्यान्ड साइडमा चाहिँ के हुन्छ भन त, यो प्लस कस ए साइन बी अनि माइनस कस ए साइन बी त क्यान्सल आउट हुन्छ। यो दुइटाले एकअर्कालाई क्यान्सल आउट गर्छ अनि बाँकी कति हुन्छ, साइन ए कस बी प्लस साइन ए कस बी भनेको टु साइन ए कस बी। अब मैले यो साइडहरूलाई इन्टरचेन्ज गरिदिने हो भने देयरफोर टु साइन ए कस बी इक्वल्स साइन ए प्लस बी प्लस साइन ए माइनस बी। अब यो हाम्रो आयो प्रडक्ट टु सम फर्मुला। अब त्यस्तै गरी यो पालि चाहिँ म सबट्र्याक्ट गर्छु कि, यो साइन ए प्लस बीले साइन ए माइनस बीलाई सबट्र्याक्ट गर्छु। अब लेफ्ट साइडमा के हुन्छ, साइन ए प्लस बी माइनस साइन ए माइनस बी इक्वल्स, सबट्र्याक्ट गऱ्यो भने के हुन्छ भन त, यो साइन ए कस बीको अगाडि माइनस हुन्छ अनि यो र यो त क्यान्सल आउट हुन्छ। अनि फेरि हामीले माइनस गर्दाखेरि यहाँनिर प्लस हुन्छ, यो माइनस साइन चेन्ज भएर के हुन्छ, प्लस हुन्छ। अनि कस ए साइन बी प्लस कस ए साइन बी भनेको टु कस ए साइन बी हुन्छ, टु कस ए साइन बी। फेरि म साइडलाई इन्टरचेन्ज गरिदिन्छु, टु कस ए साइन बी भनेको के हुने रहेछ, साइन ए प्लस बी माइनस साइन ए माइनस बी। हाम्रो अर्को पनि फर्मुला आयो। अब लाइकवाइज हामीले कस ए प्लस बी र कस ए माइनस बीको लागि नि त्यही गर्छौँ। कस ए माइनस बीको पनि फर्मुला लेखौँ, कस ए कस बी प्लस साइन ए साइन बी हुन्छ त्यसको। अब म यो दुइटै इक्वेसनलाई एड गरिदिन्छु। लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, कस ए प्लस बी प्लस कस ए माइनस बी। यो भनेको कति हुन्छ, राइट ह्यान्ड साइडमा कस ए कस बी प्लस कस ए कस बी भनेको टु कस ए कस बी हुन्छ। एन्ड माइनस साइन ए साइन बी र प्लस साइन ए साइन बी त क्यान्सल आउट हुन्छ, त्यो लेखिरहनु परेन। अब फेरि म साइडलाई इन्टरचेन्ज गरिदिन्छु, के हुन्छ, टु साइन ए साइन बी इक्वल्स हाम्रो थर्ड फर्मुला पनि आयो, टु साइन ए साइन बी भनेको कस ए प्लस बी प्लस कस ए माइनस बी। अब फेरि म यो फर्स्टले सेकेन्डलाई माइनस गर्छु है त, कस ए प्लस बी माइनस कस ए माइनस बी। लेफ्ट ह्यान्ड साइडमा यो भयो, राइट साइडमा के हुन्छ, अब यो माइनस भएपछि यहाँनिर माइनस हुन्छ, यो कस ए कस बीको अगाडि माइनस हुन्छ, यो साइन ए साइन बीको अगाडिको प्लस साइन माइनसमा चेन्ज हुन्छ होइन। यो कस ए कस बी
क्यान्सल आउट हुन्छ यो दुईटा अनि बाँकी कति हुन्छ त माइनस साइन ए साइन बी माइनस साइन ए साइन बी भनेको माइनस 2 साइन ए साइन बी हुने भयो हैन माइनस 2 साइन ए साइन बी हुने भयो अब यहाँनिर नेगेटिभ साइन छ अब म साइड्सहरु पनि इन्टरचेन्ज गर्छु अनि यिनीहरुको साइन पनि इन्टरचेन्ज गर्छु के मेरो मतलब यता आउँदाखेरि 2 साइन ए साइन बी इक्वल्स अब हामीले राइट ह्यान्ड साइडको यो 2 साइन ए साइन बी को साइन चेन्ज गर्यौं भने यतापट्टिको पनि सबैको साइन चेन्ज हुनुपर्छ cos a माइनस b को अगाडि माइनस साइन छ भने यता जाँदाखेरि प्लस साइन हुनु पर्यो त्यही भएर म अगाडि लेख्छु cos a माइनस b अनि यसको पोजिटिभ साइन थियो भने अब नेगेटिभ हुन्छ माइनस cos a प्लस b हाम्रो फोर्थ फर्मुला पनि आयो 2 sin a sin b equals to cos a minus b minus cos a plus b अब यिनीहरु भयो प्रोडक्ट टु सम अर डिफरेन्स फर्मुला के त्यसलाई किन प्रोडक्ट टु सम अर डिफरेन्स फर्मुला भनेको भन्दा यहाँ प्रोडक्टको फर्ममा छ हैन sin a into cos b छैन यिनीहरु लेफ्ट ह्यान्ड साइडमा राइट ह्यान्ड साइडमा सम अथवा डिफरेन्सको फर्ममा छ हैन सो प्रोडक्ट टु सम अर प्रोडक्ट टु डिफरेन्स फर्मुला भयो अब चाहिँ ट्याक्कै यसको उल्टो के अब तिमीले यो हालको फर्मुलाहरु धेरै देखेको त छैन होला युज हुने भनेको sin c प्लस sin d हरु वाला हो अब त्यो चाहिँ कसरी डिराइभ हुन्छ भन्दा यहीबाट डिराइभ हुन्छ अब सपोज a प्लस b भनेको चाहिँ c हो रे के a प्लस b भनेको c हो रे र a माइनस b भनेको d हो रे के मैले सपोज गर्दै अब मैले दुईटैलाई एड गर्दिए भने के हुन्छ भन त प्लस b माइनस b क्यान्सल आउट हुन्छ अनि लेफ्ट ह्यान्ड साइडमा के बाँकी हुन्छ 2a हुन्छ हैन a प्लस a 2a हुन्छ राइट ह्यान्ड साइडमा c प्लस d हुन्छ अनि यसलाई मैले आइसोलेट गरेर एक ठाउँमा राखे भने a इक्वल्स टु के हुन्छ c प्लस d ओभर 2 हुन्छ यो आयो हाम्रो a को भ्यालु हैन अनि त्यस्तै गरी मैले माइनस गरे भने के हुन्छ यो a क्यान्सल आउट हुन्छ यो b को साइन पोजिटिभ हुन्छ अनि 2b इक्वल्स टु c माइनस d हुन्छ हैन माइनस गरे भने 2b इक्वल्स टु c माइनस d हुन्छ अनि मैले b लाई एक ठाउँमा राखे भने b इक्वल्स टु c माइनस d होल अपन 2 हुन्छ यो लाइनमा हेरौँ है sin a प्लस b भनेको a प्लस b लाई हामीले के सपोज गरेको छौं sin a प्लस b को सट्टा c हैन प्लस sin a माइनस b छ प्लस a माइनस b भनेको d भयो इक्वल्स टु 2 sin a भनेको के हो c प्लस d बाइ 2 अनि cos b भनेको c माइनस d अपन 2 हुन्छ क्ल्यारिटीको लागि यो यसरी ब्र्याकेटहरु नि राख्दा राम्रोसँग बुझिन्छ देख्दाखेरि sin c प्लस sin d इक्वल्स टु 2 sin c प्लस d ओभर 2 cos c माइनस d ओभर 2 अब त्यस्तै गरी तिमीले यहाँ पनि राख्न सक्छौ sin c माइनस d को पनि फर्मुला आउँछ के हुन्छ फर्मुला sin a प्लस b भनेको c भयो माइनस sin a माइनस b भनेको d भयो इक्वल्स टु कति हुन्छ 2 cos a छ cos a भनेको के हो c प्लस d ओभर 2 अनि sin b छ हैन sin b भनेको c माइनस d अपन 2 छ हाम्रो अर्को फर्मुला आयो sin c माइनस sin d को अब cos को लागि पनि हामी त्यही गर्छौं यहाँनिर cos a प्लस b भनेको के हुन्छ cos c cos a माइनस b भनेको cos d हुन्छ हैन अब सबमा भ्यालु राख्दै गरौँ cos c प्लस cos d भनेको के छ त 2 cos a cos b 2 cos a भनेको c प्लस d ओभर 2 भयो cos b भनेको c माइनस d ओभर 2 cos c प्लस cos d को पनि हाम्रो फर्मुला आयो अनि cos c माइनस cos d को लागि पनि हामी त्यही गर्छौं यो लाइनमा हेर्ने हो भने a प्लस b भनेको के हो c हैन a माइनस b भनेको d भयो cos c माइनस cos d को पनि हामी अब त्यसरी नै फर्मुला निकाल्छौं cos c माइनस cos d भनेको के हुने रहेछ माइनस 2 sin a sin b हैन माइनस 2 sin a को भ्यालु राखौं इन्टु sin b b भनेको co माइनस d ओभर
2 अनि cosC माइनस cosD को पनि हाम्रो फर्मुला आयो। यो cosC माइनस cosD को फर्मुलामा यो नेगेटिभ साइन हटाउने मन छ भने अरू सब फर्मुलामा अगाडि पोजिटिभ छ, यसकोमा मात्र किन नेगेटिभ राख्ने भन्ने सोध्छौ भने अब हामीलाई के थाहा छ, माइनस साइन थेटालाई हामीले के लेख्न मिल्छ, साइन नेगेटिभ थेटा यसरी लेख्न मिल्छ। हामीलाई यो त थाहा छ नि हैन, हामीले त्यही गर्न सक्छौँ। अब 2 यो नेगेटिभ साइन अगाडिबाट हटाइदिउँ, साइन C प्लस D ओभर 2 अनि सेकेन्ड टर्ममा साइन नेगेटिभ C माइनस D ओभर 2। अब यो नेगेटिभ साइनले दुईटैलाई मल्टिप्लाई गऱ्यौँ भने यो D त पोजिटिभ हुन्छ, C चाहिँ नेगेटिभ हुन्छ हैन, के हुने रहेछ त्यसो भए, यो भनेको साइन D माइनस C ओभर 2 हुन्छ अनि यो अगाडिको त सेम नै हुन्छ, साइन C प्लस D ओभर 2 अगाडि छ 2। त्यसो भए यसको पोजिटिभ फर्ममा चाहिँ फर्मुला यो हुन्छ, 2 sin C प्लस D अपन 2 इन्टु साइन D माइनस C अपन 2 र यसरी चाहिँ हाम्रो फर्मुला आयो। आई होप तिमीले सबै राम्रोसँग बुझ्यौ होला। त्यस्तो गाह्रो कन्सेप्टहरू त केही छैन, त्यही कम्पाउन्ड एङ्गल फर्मुलामा सिम्पल अल्जेब्राहरू लगाएको छु, त्यस्तो गाह्रो केही छैन। एन्ड इफ कुनै ठाउँमा बुझेको छैनौ, कन्फ्युजन छ भने नि सोध्न सक्छौ।